नमस्कार। यस विशेष विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो गहिरो विषयमा कुरा गर्दैछौं जसले आर्थिक सङ्कटको बेला सम्पत्तिले वास्तवमा कसरी काम गर्छ भन्ने एकदमै रोचक र नाटकीय तस्विर देखाउँछ। बजार क्र्याश हुँदा वा आर्थिक गिरावट आउँदा पैसा सिधै गायब हुन्छ भन्ने आम बुझाइ छ नि, तर के त्यो साँच्चै हो त? आज हामी स्रोत सामग्रीलाई आधार मानेर यही कुरा खोतल्दैछौं। यो निकै ऊर्जावान र चासो लाग्दो विषय हो, त्यसैले सिधै विषयवस्तुमा प्रवेश गरौं। यो परिदृश्य एकछिन कल्पना गरौँ त। एटीएम स्क्रिनले अचानक कारोबार गर्न अस्वीकार गर्छ। ब्याङ्कका ठूला ढोकाहरूमा बाहिरबाट ताला झुन्डिएको छ। मान्छेहरू आफ्नै पैसा झिक्न नपाएर आत्तिएका छन्। तर ठिक त्यही बेला सडक पारीको एउटा सानो जग्गाधानी भने रातारात करोडपतिको रूपमा उदाउँदैछ। सुन्दा कुनै सिनेमाको सिन जस्तो लाग्यो नि, होइन? तर स्रोत सामग्रीले प्रष्ट पारेअनुसार यो एकदमै यथार्थपरक चित्रण हो जसले सङ्कटको बेला अर्थतन्त्रको असली रूप देखाउँछ। यसले हाम्रो परम्परागत आर्थिक बुझाइमाथि ठूलो धक्का दिन्छ। अब यहाँनिर एउटा निकै गम्भीर प्रश्न उठ्छ। जब ब्याङ्कका ढोकाहरू यसरी बन्द हुन्छन् र खल्तीको कागजी नोटले काम गर्न छोड्छ, तब त्यो सबै सम्पत्ति आखिर जान्छ कहाँ त? धेरैलाई लाग्छ सम्पत्ति त हावामा उडेर हरायो, तर आजको यो विश्लेषणले त्यो भ्रमलाई पूर्ण रूपमा चिर्नेछ। खासमा कुरा के हो भने सम्पत्ति कहिल्यै त्यत्तिकै हराउँदैन। यसले त मात्र आफ्नो बाटो परिवर्तन गर्छ र एउटा ठाउँबाट अर्को ठाउँमा बसाइ सर्छ। खण्ड 1, हराएको सम्पत्तिको भ्रम र कागजी पैसाको कमजोरी। बजार क्र्याश हुँदा सम्पत्ति नष्ट हुन्छ भन्ने एउटा ठूलो भ्रम हामीमा छ, तर यथार्थ एकदमै फरक छ। यहाँनिर निष्पक्ष रूपमा बुझ्नुपर्ने कुरा के हो भने सङ्कटको बेला सम्पत्ति नष्ट हुने होइन, यो त केवल कागजी नोट वा फियाट मुद्रा बोक्नेहरूको हातबाट फुत्केर सुरक्षित र सही सम्पत्ति होल्ड गर्नेहरूतर्फ सर्छ। स्रोत सामग्रीले यसलाई एकदमै तटस्थ आर्थिक प्रविधिको रूपमा व्याख्या गरेको छ। सम्पत्तिले खालि आफ्नो ठेगाना मात्र बदल्ने हो। खण्ड 2, सम्पत्ति स्थानान्तरणको अवधारणा, एक युगान्तकारी परिवर्तन। यो महान सम्पत्ति स्थानान्तरण भनेको ठ्याक्कै के हो त? सरल भाषामा भन्नुपर्दा यो यस्तो आर्थिक घटना हो जहाँ प्रणालीगत सङ्कट आउँदा मूल्य वा भ्याल्यु असफल हुँदै गरेको कागजी पैसाबाट ठोस र भरपर्दो सम्पत्तिहरूमा सर्छ। अर्थतन्त्र धर्मराइरहेको बेला भ्याल्यु नष्ट हुँदैन, यो त केवल एउटा असुरक्षित ठाउँबाट सुरक्षित देख्न र छुन सकिने ठाउँमा सर्छ। जति कागजको पैसाको भ्याल्यु घट्छ त्यति ठोस वस्तुहरूको भ्याल्यु आकाशिन्छ। खण्ड 3, वाइमर अति मुद्रास्फीतिबाट पाठ र एक ऐतिहासिक दृष्टान्त। इतिहासमै फर्किएर हेर्ने हो भने सङ्कट कसरी बढ्छ भन्ने यो टाइमलाइनले छर्लङ्ग पार्छ। पहिलो चरणमा हेर्नुस्, सबै कुरा एकदम शान्त र स्थिर लाग्छ। अनि दोस्रो चरणमा बिस्तारै मुद्राको अवमूल्यन सुरु हुन्छ र अन्ततः तेस्रो चरणमा पुग्दा अति मुद्रास्फीतिले आफ्नो उत्कर्ष छुन्छ। यसले हामीलाई के देखाउँछ भने कागजको पैसाको क्रय शक्ति कति छिटो र कति डरलाग्दो तरिकाले स्वाटै घट्न सक्छ। मान्छेले जीवनभर रगत पसिना बगाएर जम्मा गरेको पैसा केही महिनामै अर्थहीन हुन पुग्छ। र जब यो अति मुद्रास्फीति उच्चतम बिन्दुमा पुग्छ नि, तब नगदको अन्तिम क्रय शक्ति ठ्याक्कै शून्य हुन पुग्छ। शून्य सुन्दा पनि आङजिरिङ हुन्छ नि। एउटा सामान्य पाउरोटी किन्न पनि झोलाभरि पैसा बोकेर जानुपर्ने अवस्था आउँछ। यस्तो बेला सरकारले छापेको नोटको भ्याल्यु कागजको टुक्रा बराबर मात्र हुन्छ। यसले फियाट मुद्रा वा कागजी पैसाको पूर्ण निरर्थकतालाई एकदमै नग्न रूपमा प्रस्तुत गर्छ र वैकल्पिक सम्पत्तिको आवश्यकतालाई उजागर गर्छ। खण्ड 4, आवश्यक सम्पत्तिहरू बाँच्नको लागि खाका। अब ऐतिहासिक समस्याबाट व्यावहारिक समाधानतिर लागौं। सम्पत्ति स्थानान्तरणका लागि 6वटा मुख्य आवश्यक सम्पत्तिहरू हुन्छन्। स्रोत सामग्रीले स्पष्ट पारे अनुसार जब मुद्रापतन हुन्छ, यी सम्पत्तिहरूले नगदलाई नराम्ररी उछिनेर उत्कृष्ट प्रदर्शन गर्छन्। यी यस्ता चिज हुन् जसले कागजको पैसा कौडीको भावमा बिग्दा पनि आफ्नो भ्याल्यु गुमाउँदैनन्। यी केवल लगानी मात्र होइनन्, सङ्कटको बेला टिकिरहने बलिया खम्बाहरू हुन्। यसमा सबैभन्दा गज्जबको कुरा त उत्पादक भूमि हो। जमिन एउटा यस्तो सम्पत्ति हो जसले मुद्राको हालत जस्तोसुकै खत्तम होस् सधैँ वास्तविक मूल्य दिइरहन्छ। चाहे ब्याङ्कले सटर खसालुन् वा शेयर बजार पूर्ण रूपले क्र्याश होस्, जमिनले कहिल्यै अन्न उब्जाउन छोड्दैन, होइन र? यो निरन्तर र दिगो सम्पत्तिको एकदमै उत्कृष्ट उदाहरण हो।
अघि सुरुमा हामीले एउटा सानो जग्गा धनी कसरी रातारात करोडपति बन्यो भनेर कुरा गरेका थियौं नि, त्यसको मुख्य रहस्य नै यही हो। त्यसैगरी अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको सिप हो। अक्सर हामी सम्पत्ति भन्नासाथ जग्गा, सुन वा भौतिक वस्तुलाई मात्र सम्झिन्छौं। तर सिप भनेको त मान्छेसँगै रहने र जहाँ पनि लिएर जान सकिने क्षमता हो। यो क्षमतालाई न त कुनै मुद्रास्फीतिले घटाउन सक्छ, न त कुनै ब्याङ्कको लकरमा थुनेर राख्न सकिन्छ। सिप एउटा यस्तो लचिलो र शक्तिशाली हतियार हो जसले जस्तोसुकै विषम परिस्थितिमा पनि बाँच्न र नयाँ भ्याल्यु क्रिएट गर्न सक्षम बनाउँछ। यसले एउटा एकदमै गहिरो भिन्नतालाई प्रष्ट पार्छ। एकातिर छ कागजी मुद्रा, जुन अत्यन्तै कमजोर छ र पूर्ण रूपले ब्याङ्क वा सिस्टमको भरमा टिकेको छ। अर्कोतिर छन् उत्पादक भूमि र सिप जस्ता आवश्यक सम्पत्तिहरू, जुन अत्यन्तै लचिलो र आत्मनिर्भर छन्। यो भिन्नताले हाम्रो आर्थिक बुझाइलाई नै पूरै परिवर्तन गरिदिन्छ र सङ्कटको घडीमा वास्तवमा के कुराले काम गर्छ भनेर छर्लङ्ग देखाउँछ। खण्ड 5 भविष्यका आर्थिक परिवर्तनहरूमा टिक्ने अर्को स्थानान्तरणको लागि तयारी। इतिहासका यी डाटाहरूलाई अहिलेको समयमा जोडेर हेर्ने हो भने निष्कर्ष एकदमै प्रष्ट छ। वित्तीय प्रणालीहरू फेल हुँदा ऐतिहासिक रूपमै यी आवश्यक सम्पत्तिहरूले नगदभन्दा निकै राम्रो पर्फर्मेन्स दिएका छन्। आफ्नो सम्पत्तिको साँच्चै संरक्षण गर्ने हो भने त्यस्ता सम्पत्तिहरू होल्ड गर्नुपर्छ जुन यो असफल कागजी सिस्टमभन्दा स्वतन्त्र रूपमा बाँचिरहन सक्छन्। यो इतिहासले सिकाएको यस्तो अकाट्य सत्य हो जसलाई बेवास्ता गर्नै मिल्दैन। नगद सधैँ राजा हुँदैन, झन् सङ्कटको बेला त हुँदैन। र अन्त्यमा एउटा गम्भीर प्रश्न लिएर जाउँ। जब अर्को महान सम्पत्ति स्थानान्तरण सुरु हुन्छ नि, तब यो कागजी मुद्रा डुबाउने फलामको लङ्गर बन्ला कि लचिलो सम्पत्तिहरूले भरिएको जीवन रक्षक डुङ्गाले पार लगाउला? यो एउटा यस्तो प्रश्न हो जसले आफ्नो पोर्टफोलियो र आर्थिक तयारीको बारेमा गहिरिएर सोच्न बाध्य बनाउँछ। आजको यो विश्लेषणले पक्कै पनि आर्थिक दृष्टिकोणमा नयाँ आयाम र स्पष्टता थपेको हुनुपर्छ। हेर्नुहोस्, आर्थिक साक्षरता र निरन्तर सिकाइ सधैँ महत्त्वपूर्ण रहन्छ। आजलाई यति नै।